फिल्म चौकदाउ मंगसिर 7 गतेबाट प्रदर्शनमा आउँदैछ। यसै फिल्मको पहिलो गीत राधा प्यारी काठमाडौँमा एक विशेष कार्यक्रमको आयोजना गरी सार्वजनिक गरिएको छ। सार्वजनिक राधा प्यारी बोलको गीतमा चर्चित संगीतकार तथा गायक समुजित बास्कोटाको संगीत रहेको छ। यो गीतमा एउटा अलग किसिमको यो फिल्म अलग किसिमले बगेको छ। हास्यव्यङ्ग्य भए पनि र चलचित्रमा पनि अब सधैँ एकै किसिमको एकै प्रकारले गीतहरू आइरहेको छ, डान्स नृत्यहरू आइरहेको छ। उहाँ भाइहरूको प्रतिभा देखेर मैले आफैले ल तपाईँहरू आएर त्यो फिल्ममा नाच्नुहोस् न, राम्रो हुन्छ भनेर बोलाएको हो। मेन त उहाँको प्रतिभा हो, उहाँको ट्यालेन्ट हो, उहाँको ट्यालेन्टलाई चलचित्रमा हामीले पनि मौका दिएको। श्रीपुष ढकाल र दयाराम पाण्डेको शब्द रहेको गीतमा संगीतकार बास्कोटा र कोमल राज भण्डारीको स्वर समावेश रहेको छ। भीमभेदी गाइजको कोरियोग्राफीमा तयार भएको भिडियोमा फिल्मका लिड कलाकार सँगै भीमभेदी गाइज पनि फिचर भएका छन्। र साथमा भिडियोमा अब सन्तोष पन्त सर अनि तयब शाह सर र अरू सर कलाकारहरूसँग पनि काम गर्नु पाउनु चाहिँ हामीलाई धेरै ठुलो कुरा हो। मेरो लागि हाम्रो लागि प्लस पोइन्ट चाहिँ शम्भु सर भयो, त्यसपछि सन्तोष सर र तयब शाह सर चाहिँ अलि हामीलाई चाहिँ अलिक प्लस पोइन्ट भएको हो। र गीत सुन्यो, गीत मन पऱ्यो र सरले हामीलाई मजाले एकदमै मजाले डिल गरिदिनु भयो, कुरा पनि मजाले क्लियरली बोलाएर एकदमै सोच्यो नि। अब उहाँ त कहाँ लिजेन्ड हामी भनेको भर्खर आएको, उहाँले हामीलाई बोलाएर मजाले सम्झाउनु भयो कि, त्यो देखेर चाहिँ एकदमै खुसी लाग्यो हामीलाई र रमाइलो भयो सुटिङ एकदमै। तिन दिन कसरी बित्यो थाहै भएन, भिडियो हेरिहाल्नु भयो कति रमाइलो भिडियो थियो भनेर। र यसमा चाहिँ जुन यो रा कृष्णको जुन सिन थियो भिडियोमा, त्यो चाहिँ हाम्रो शम्भु सरको क्रिएसन हो। सरले मलाई भन्नुभएको थियो यहाँनिर यसरी राख्दै यसरी राख्दै, र एक दुईवटा स्टेप पनि शम्भु सरले नै हामीलाई दिनुभयो, यो स्टेप राख्नु भनेर हामीले यसको यहाँ युज पनि गरेको छ। र यही हो, भिडियो चाहिँ एकदमै राम्रो भएको छ। र यही धन्यवाद। पुरेन्द्र झाद्वारा निर्देशित यस फिल्ममा वर्षा राउत, विल्सन विक्रम राई, रविन्द्र झा, सन्तोष पन्त, तैबस शाहसँगै अजरस ढुङ्गना, रोशनी सापकोटा, सुनिता श्रेष्ठ ठकुरी, निर्मल शर्मा, सागर सिग्देल लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो सम्बुजित बास्कोटालाई मैले पहिले सङ्गीतजित बास्कोटा भन्थे, किनभने उहाँले सङ्गीतलाई यसरी चिन्नु भएको थियो। आजको 15 वर्ष अगाडिदेखि केही वर्षसम्म एक छत्र राज थियो उहाँको नेपाली चलचित्रमा, र सम्बुजित बास्कोटालाई म्युजिक भराउनुको लागि मान्छेहरू लाम बस्दथे, हामी पनि लाम बसेका थियौँ। र हाम्रो चलचित्र त साह्रै विघ्नेश त्रिपद्री जे भयो राम्रै भयोमा पनि उहाँले सङ्गीत दिनुभएर हाम्रो चलचित्रले असाध्यै त्यो बेलामा एकदमै राम्रो मान्छेको जनमानसको मुखमुखमा झुन्डिने सङ्गीत सिर्जना गरिदिनु भएको थियो, र त्यसले गर्दाखेरि चलचित्रलाई अवश्यै धेरै फाइदा भएको छ। त्यसमाथि पनि सम्बुजित बास्कोटा स्वयं एउटा यो कला साधक हुनुहुन्छ, उहाँले आफ्नो जीवन नै यसमै समर्पित गर्नुभएको छ, चाहे सङ्गीतबाट होस् चाहे गायक विधानबाट होस्। र उहाँ अहिले आएर चलचित्र निर्माताको भूमिका पनि देख्न पाएको छौँ हामीले। शौर्य बास्कोटा भनेको उहाँको सुपुत्र हुनुहुन्छ, र उहाँले आफ्नो सुपुत्रको नाममा ब्यानर खोल्नु भएको छ, र यसमा सम्पूर्ण आबद्ध अरू प्रड्युसरहरूले पनि म हृदयदेखि शुभकामना दिन चाहन्छु। चलचित्रले राम्रो काम गर्छ पक्कै पनि। सन्तोष पन्त नेपाली अभिनयको क्षेत्रको एउटा नक्षत्र हुनुहुन्छ, र उहाँको सँगसँगै विल्सन विक्रम, तयब शाह र अरू थुप्रै साथीहरू पनि यसमा आबद्ध हुनुहुन्छ। पक्कै पनि नेपालमा हास्यव्यङ्ग्य असाध्यै लोकप्रिय हुँदै आएको छ, र यो पनि पक्कै हास्यव्यङ्ग्य चलचित्र बन्न सकोस् म शुभकामना दिन चाहन्छु। र चलचित्रको व्यापार को विषयमा पनि सम्बुजित बास्कोटाज्यूलाई उपकुलपतिज्यू भन्छन् सबैले, म चाहिँ उप अरबपतिज्यू हुन्छु, त्यसरी विदेश गर्न सकोस्, राम्रो होस्। नेपाली चलचित्र जति चल्यो नेपालको इज्जत त्यति नै बढ्छ, नेपाली चलचित्रमा कलाकारहरूले प्राविधिकहरूले त्यति नै काम पाउँछन्, र चलचित्रलाई सफल बनाउनको लागि पत्रकार जगतको पनि ठुलो सहयोग हुन्छ। यहाँहरू पनि हृदय खोलेर यो चलचित्रलाई सपोर्ट गरिदिनुहोस्। धेरै धेरै हृदयदेखि शुभकामना, निर्देशकलाई शुभकामना, प्रड्युसरलाई शुभकामना, डाइरेक्टरलाई शुभकामना, सम्बुजित बास्कोटा र सम्पूर्ण हाम्रो कलाकार साथीहरू सबैलाई शुभकामना। तपाईँले उहाँको त्यो काम, उहाँको त्यो पर्सनालिटीलाई, उहाँ अहिले सङ्गीत उसको चाहिँ उपकुलपति पनि हुनुहुन्छ, त्यो बारे मैले बारम्बार सम्बोधन गरिरहेको छु।
अनि भर्खरै अभिनेत्री भन्नुभयो अनि दालभात तरकारीको जुन चाहिँ गाना उहाँहरूको मलाई त्यहाँ सम्झ्दै राम्रो बनाउनु भएको छ अनि हर्षले गद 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 मात्रै होइन एकदमै खुसीले एकदमै छारिहाल्दा जस्तो हुँदैछ त्यति त्यति एउटा मात चलिरहेको छ हामीलाई गीत अहिले समग्र रूपबाट हेर्दाखेरि अरू गानाभन्दा डिफ्रेन्ट एउटै प्याटर्नमा एउटै त्यो के भन्छ स्केल एउटै त्यो बिटमा गाना जोडमा सिकेको छ त्यसले अरूभन्दा डिफ्रेन्ट गरेको छ। सम्बोधित बास्कोटाको कथा र सङ्गीत रहेको यस फिल्मलाई मनोज राज भण्डारी र सौरजित बास्कोटाले निर्माण गरेका छन्। फिल्मलाई दीर्घ गुरुङले खिचेका छन्। त्यो पोलिटिकल सोसियो पोलिटिकल इस्युमा म काम गर्न रुचाउँछु र मलाई कम्फर्टेबल पनि लाग्छ अनि यो फिल्मको क्यारेक्टर सेटिङ सबै चाहिँ त्यो सोसियो पोलिटिकल सेटअपमा छ त्यही भएर चाहिँ यो मलाई सरले भन्नुभयो अफर गर्नुभयो र आई फिल भेरी लक्की कि सरसँग सरको गीत सुनेर स्कुलमा हुर्केको परेको अनि यो सरसँग काम गर्न पाउँदा चाहिँ त्यो पनि यस्तो दुईवटा गीत छ हामीसँग यो फर्स्ट गीत हो के अरे राधा बिहारी अर्को गीत पनि छ बनिसकेको छ योभन्दा उस्तै उस्तै हो कुनै गीत कुनै भन्दा कम छैन सो आई फिल भेरी लक्की र एकदमै म थ्याङ्क यू भन्न चाहन्छु सरलाई।